एउटा पाटो मात्रै सच्याएर पुजेको खर्च हाम्रो बढ्नुवाला छैन त्यो धेरै कुराहरू छन् त्योसँग गाँसिएको र एउटा मूल कुरो भनेको चाहिँ के छ भने यो माथिको सशर्त अनुदान भन्ने जुन छ मन्त्रीको चाहिँ तजबिजमा हाल्ने त्यो मन्त्रीको तजबिजमा र सांसदको तजबिजमा हाल्ने यो सशर्त अनुदान चाहिँ कन्ट्रोल नभएसम्म यो पुँजीगत खर्च बढ्ने र चाहिँ ठिक ठाउँमा बजेट प्रयोग हुने स्थिति रहँदैन किन रहँदैन भने त्यो अध्ययन सध्ययन भए हुँदैन तिन तिन महिनामा मन्त्री परिवर्तन हुन्छ मन्त्री हुने बित्तिकै दुई चारवटा प्रोजेक्टहरूलाई चाहिहाल्यो करोड करोडका चाहिहाल्यो आफ्नो मतदातालाई के बोलेर आएको छ त्यो पुर्याउनु पर्ने भइहाल्यो अनि त्यहाँ चाहिँ त्यहाँ हाल्नुपर्ने भएपछि त्यो अध्ययन नभएका परियोजनाहरू तुरुन्तै कारवाहीमा जाने प्रक्रिया रहँदैन त्यसलाई दुई तिन वर्ष त खपिए लागिहाल्छ त्यसको लागि अब यस्तो छरिन्छ कि अब अहिले तपाईँ चाहिँ यो देशमा योजना भए बेला चाहिँ मैले पनि त्यहीँ यो सङ्घीय तहको कतिवटा परियोजना अहिले चलिराखेका छन् त भनेर खोज्न कोसिस गरेको कसैसँग अभिलेख छैन कहीँ पनि छैन अब अहिले त हुँदा हुँदा अब प्रदेशसँग एउटा प्रदेशसँग लगभग छ सात हजार छ स्थानीय तहमा एउटासँग 100-150 वटा परियोजनाहरू सञ्चालन भइराखेका छन् अब सङ्घीय तहमा लाखौँ होला यत्रा यत्रा ढड्डा देख्नुहुन्छ नि तपाईँहरूले त्यो चाहिँ पहिला भाग दुई भनेर निस्किन्थ्यो अहिले भाग दुई भनेर त्यो ठुलो ढड्डा हुन थालेपछि मन्त्रालयलाई निकाल्नु भनेको छ मन्त्रालयलाई निकाल्छ यत्रो ढड्डा अब त्यो ढड्डामा चाहिँ 1 करोडको छ 1 लाख रुपियाँ हालेको छ कहिले सिद्धिने त्यो